हिन्दू धार्मिक मान्छे हुनु राम्रै कुरा हो हैन। मान्छे विभिन्न धर्ममा आस्था राख्नुमा, हिन्दू धर्ममा आस्था राख्नु राम्रो कुरा हो। तर हिन्दू धर्मको आस्थालाई राज्य र राजनीति बनाउनु चाहिँ हिन्दू धर्मावलम्बीको लागि पनि राम्रो होइन। हाम्रो लागि धर्म भन्ने शब्द नै उत्पत्ति भइसकेको छैन। धर्म शब्द निर्माण भइसकेको छैन। अब कोही मान्छे होला, अब तपाईको अब पैगम्बरको देखेर धर्म यो यस्तो पुर्ने रहेछ, त्यसको मतलब हामीले धर्मै नमान्ने हो। एक्ज्याक्टली। अब अब त धर्मै छैन त के मान्नुहुन्छ तपाईँ होइन। जनगणनामा धर्म भन्ने एउटा महल पनि राख्यो क्या, त्यो नराख्दा पनि हुने हो। पहिले चाहिँ हिन्दू अधिराज्य, हिन्दू राजा, हिन्दू राजतन्त्र सुनिश्चित गर्नलाई त्यो महल राख्थ्यो। अनि 90% नेपालीहरू हिन्दू है भनेर एउटा हैन म्यानुफ्याक्चर आङ्कडा उसले प्रोजेक्ट गर्थ्यो। अब त्यो त हिन्दू राजा पनि छैन, हिन्दू राज्य पनि छैन, हिन्दू राजतन्त्र पनि छैन, देश नै धर्मनिरपेक्ष हैन राज्य भइसक्यो। त्यो नसोध्दा पनि हुन्थ्यो। तर हिन्दू धार्मिक सोचका मान्छेहरू त छन्, सरकारमा छन्, तथ्याङ्क विवादमा छन्, विज्ञ विद्वान बनाउँदाहरू छन्। त्यसले गर्दा उनीहरूले धर्म भन्ने शब्द राखेपछि हाम्रोमा यो कुरा आयो। एक पाकेट सानो चौचौ खाने एउटा गरिबको बच्चाले यो देशमा राजस्व तिरिराखेको छ। विनोद चौधरीको चाउचाउ एक प्याकेट अहिले कति 18-19 रुपियाँ पर्छ। त्यो 18-19 रुपियाँमा विनोद चौधरीजीले हैन 6-7 रुपियाँ तपाईँले प्रफिट राख्नुभयो होला हैन। त्यसको कच्चा पदार्थ 3-4 रुपियाँ पर्यो होला। अनि त्यसबाट राज्यलाई जुन राजस्व गइरहेछ नि, त्यो त सानो गरिबको बच्चाले आमाको के अरे बुबु खाएर नखाएर मम्मी मलाई चाउचाउ चाउचाउ भन्ने बच्चाले राजस्व तिरिरहेको छैन त, तिरिरहेछ नि त। केपी ओलीको जुन यो भनौँ न अबाउट 2/3 मेजोरिटी जुन तपाईँको होइन संसदमा सिट ल्याएर पनि उसले जुन एउटा स्ट्राइकिङ होइन रोल लिन सकेन, त्यो हिसाब किताबले त उनीमा युवा भनेको चाहिँ आफ्नो पक्षलाई, आफ्ना भक्तहरूलाई प्रम्प्टली हैन बेनिफिटेड हुने गरी डिसिसन लिने अथवा फेभर गर्ने, फर गर्ने कुरा बाहेक उनीमा त्यस्तो युवापन देखिँदैन। त्यसो त शेरबहादुर देउवामा त्योभन्दा युवापन के चाहिँ छ त। जस्तो सङ्घीयता साह्रै महँगो साबित भयो, धेरै खर्च भयो, धेरै जनप्रतिनिधिलाई धेरै पैसा दिनुपर्ने, तलब दिनुपर्ने, सेवा सुविधा दिनुपर्ने भयो भन्ने तर्क गर्दै कतिपय मानिसले सङ्घीयता अहिले नै नेपालमा असफल भइसकेको तर्क गरेका छन्। त्यो तर्कसँग तपाईँ सहमत हुनुहुन्छ? अब सङ्घीयता आफै भन्ने हो भने अलिक खर्चालु चाहिँ चिज हो अघि होइन। तर भन्नुहोस् न, एउटा कर्मचारीले 32 अरब भ्रष्टाचार गरेर आनन्दले बसिरहेछ, तपाईँले देखिरहनु भएको मिडियाले दिइरहेछ होइन। चुडामणि शर्मा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा राजेन्द्र लिङ्गदेनको उदय भयो। कम्युनिटीको हिसाबले तपाईँ पनि लिम्बू होइन, गौरव गर्नुभयो तपाईँले? अघि तपाईँले भन्नुभयो अब समुदायको होइन एउटा हिसाब किताबले सायद गौरव गर्नुभयो होला भन्ने हिसाब किताबले तपाईँले मलाई होइन यस नो क्वेसन भनेर सोध्नुभयो। अब मैले गरेँ कसरी भन्नु, गरिनँ कसरी भन्नु। किनभने राजेन्द्रजी एउटा होइन युवा होनहार, उनले सेक्रिफाइस गरे आज त्यो एउटा पार्टीको अध्यक्ष हुनको लागि। तर उनी अध्यक्ष हुने कुरामा मैले भन्नुपर्दाखेरि त अलिक फरक तरिकाले मैले भन्नुपर्ने हुन्छ। म भन्नुपर्दा मेरो समुदायको सदस्य उनी भएको नाताले होइन मेरो प्रतिनिधित्व अथवा मेरो समुदायको अथवा हाम्रो समुदायको प्रतिनिधित्व उनले गरेका छन् भनेर भन्नु चाहिँ त्यो चाहिँ लज्जाको कुरा हो। किन भन्दा उनले त हाम्रो समुदायको प्रतिनिधित्व गर्न सक्दैन। लिम्बुवान लिम्बूको होइन, लिम्बुवान भनेको याक्थुङको हो, लोहोरुङको हो, याम्फूको हो, लाप्चाको हो, अठपरियाको हो, धिमालको हो भनेको अर्थ लिम्बुवान आफै मल्टी एथनिक तपाईँको होइन इन्टिटी भएको एउटा टेरिटोरी हो। मेरो अनलाइन टिभी, देशको मुहार। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू। आज हामी करेन्ट अफेयर्समा प्रोफेसर
बालकृष्ण माबोहाङसँग कुराकानी गर्दैछौँ। समसामयिक राजनैतिक विषयमा आजको कुराकानी केन्द्रित हुनेछ। आउनुहोस् प्रोफेसर माबोहाङलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। स्वागत। हजुर, नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छु। हजुर, अब कहाँबाट कुराकानी सुरु गरौँ? अहिलेको राजनैतिक परिवेशलाई यहाँले एउटा प्रोफेसरको हिसाबले, त्रिभुवन विश्वविद्यालयको प्रोफेसरको हिसाबले कसरी हेर्नुहुन्छ? अहिलेको हजुर, अब अहिलेको भन्दाखेरि मलाई चाहिँ मैले ठ्याक्कै बुझेको चाहिँ हजुर, विभिन्न राजनीतिक पार्टीहरूको महाधिवेशनहरू सम्पन्न भएको छ होइन। हजुर, त्यो सन्दर्भमा चाहिँ अब कस्तो अवस्था छ त भनेर भन्दाखेरि अब केही इन्ट्रेस्टिङ होइन हजुर, सिनेरियो चाहिँ अहिले देख्न सकिन्छ। जस्तै अब युएमएलको महाधिवेशन सिद्धियो, त्यस पछाडि राप्रपाको महाधिवेशन सिद्धियो, अनि भर्खरै काङ्ग्रेसको महाधिवेशन सिद्धियो। अब सामान्य मानिसहरूले कसरी देखिराखेका होलान् भनेर सामान्य मान्छेहरूको अब्जर्भेसनहरू यसो बुझ्दाखेरि चाहिँ जुनसुकै पार्टीको महाधिवेशनहरू सम्पन्न भए पनि आखिरी हुने के हो र, के नै होला र भन्ने एकदमै होइन एक प्रकारको चाहिँ अपेक्षा आशाविहीन एउटा सिनेरियो एकातिर छ। अब त्यो हुनको लागि चाहिँ सामान्य मान्छेहरूले ओभर द लास्ट अब 6, 7, 8 डिकेड भनौँ न होइन, 6, 7, 8 दशकमा मान्छेहरूले अपेक्षा गरेका कुराहरू चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ सम्बोधन गर्न सकेन। सम्बोधन मात्रै होइन, मनन गर्न पनि नसकेको अवस्थामा त्यो नेगेटिभ मान्छेहरूको सोचाइ हुनु, अपेक्षाविहीन हुने एउटा कुरा हो। तर अर्को चाहिँ के भन्दाखेरि गएको 6-7 दशकमा एउटा डेमोक्रेटिक डिस्कोर्समा नेपालले आफ्नो समय गुजारिसकेको हुनाले गर्दा अब के हो त डेमोक्रेटिक डिस्कोर्स भनेर भन्दा एटलिस्ट अब रुलिङ पार्टी, अपोजिसन पार्टी अथवा मल्टी पार्टी सिस्टम होइन ले एउटा गभर्न गर्ने जुन एउटा राजनीतिक एउटा परिपाटी छ, त्यो परिपाटी प्राप्तिको लागि 6-7 दशक नै नेपालीहरूले अब समय गुजारे। त्यो हिसाब किताबले अहिले हामीसँग भएको मल्टी पार्टी डेमोक्रेटिक सिस्टम, अझ त्यसमा पनि फेडरल रिपब्लिक डेमोक्रेटिक स्टेट भएको अवस्थामा चाहिँ अब राजनीतिक पार्टीहरूले चाहिँ यो जुन महाधिवेशनहरू यिनीहरू दिँदाखेरि चाहिँ युवाहरूलाई नेतृत्व होइन दिइराखेको अवस्था, अनि पार्टी महाधिवेशनहरूमा मत दिने प्रतिनिधिहरूले मत दिँदा पनि अलिक विवेक पुर्याएर होइन, एउटा जाति, एउटा भाषा, एउटा धर्मका लागि, एउटा क्षेत्रका लागि मात्रै नभएर अलिकति विवेक पुर्याएर मत दिएको प्रतिनिधिहरूको मतहरू देख्दाखेरि चाहिँ यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा फेडरल रिपब्लिक डेमोक्रेटिक जुन स्टेटमा पिपुलहरूको अपेक्षा जुन छ होइन, त्यस्तो अत्यन्त नकारात्मक होइन होपलेस अवस्थामा नभएर चाहिँ केही आशा अपेक्षाहरू चाहिँ मान्छेहरूको छ। र यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, त्यसमा पनि तपाईँको फेडरल डेमोक्रेटिक स्टेटमा जाने जुन डिस्कोर्स छ, त्यसका चाहिँ केही पोजिटिभ इन्डिकेसनहरू चाहिँ छ कि जस्तो मलाई चाहिँ लागिरहेछ। यहाँले जस्तो युवा नेतृत्वको कुरा गर्नुभयो होइन, तर कुनै पनि पार्टीको नेतृत्वमै भनौँ न, जस्तो एमालेको अध्यक्षमा, नेपाली काङ्ग्रेसको सभापतिमा चाहिँ फेरि युवा भनाउँदाहरू चाहिँ 70+ मात्रै देखिनु भएको छ नि। त्यो चाहिँ युवा पोइन्ट अफ भ्यूबाट हेर्ने भन्दाखेरि पनि त्यो डेमोक्रेसीको निम्ति आफूले सेक्रिफाइस गरेँ, त्यो सेक्रिफाइसको चाहिँ ब्याज डिभिडेन्ड मैले पाउनुपर्छ होइन भन्ने सोचको पुस्ताको सम्भव त त्यो अन्तिम होला जस्तो लाग्दछ मलाई। त्यसो त युवा भनेर बाई एज मात्रै भनेर भएन होइन, उनीहरूको पर्सपेक्टिभ होइन, उनीहरूको पोलिटिकल पर्सपेक्टिभ, उनीहरूको सोसियल कल्चरल ग्रुमिङ कसरी भएको छ होइन, डे टु डे उनीहरूको
आनी बानी बेहोरा कस्तो छ धेरै कुराहरू चाहिँ त्यसमा गाँसिएर आउँछ होइन। त्यसो भएको हुनाले गर्दा तर जुन तपाईँले सङ्केत गर्नुभएको होइन नेकपा एमालेको सन्दर्भमा नेपाली काङ्ग्रेसको सन्दर्भमा होइन सम्भवतः भोलि नेकपा माओवादीको सन्दर्भमा केही होइन अब एकदम महत्त्वपूर्ण पोस्टमा त्यो प्राउड अथवा त्यो पुस्ता रहन्छ मेरो विचारमा। तर तिनीहरू मेरो विचारमा अब फेज आउट होइन फेजिङ आउटका चाहिँ चरित्रहरू हो कि जस्तो लाग्छ मलाई। अब अहिलेको यो दुई तिनवटा पार्टीहरूको यदि रिजल्ट हेर्ने हो भने चाहिँ अब युवाहरूको इन्टरभेन्सन चाहिँ स्ट्रङली चाहिँ अब भयो अब हुन्छ जस्तो देखिन्छ। त्यही हिसाब किताबले चाहिँ केही अपेक्षा गर्न सकिन्छ। तर मैले यहाँले भने उमेरले मात्र त हुँदैन विश्वजी होइन। मान्छे कुन कल्चरल ब्याकग्राउन्डबाट ग्रुमिङ भएको छ अथवा कुन अब इकोनोमिक होइन सोसियो इकोनोमिक पोलिटिकल उसबाट आएको छ त्यो मोर डिटर्मिनेट हुन्छ। तपाईँले केपी ओलीमा कतिको त्यो युवा भन्ने एउटा फ्याक्टर पाउनुहुन्छ या सोचको कुरा गर्दाखेरि? उनी त मेरो विचारमा केपी ओलीको जुन यो भनौँ न अबाउट 2/3 मेजोरिटी जुन तपाईँको होइन संसदमा सिट ल्याएर पनि उसले जुन एउटा स्ट्राइकिङ होइन रोल लिन सकेन त्यो हिसाब किताबले त उनीमा युवा भनेको चाहिँ आफ्नो पक्षलाई आफ्ना भक्तहरूलाई प्रम्प्टली होइन बेनिफिटेड हुने गरी डिसिसन लिने अथवा फेभर गर्ने फर गर्ने कुरा बाहेक उनीमा त्यस्तो युवापन देखिँदैन। त्यसो त शेरबहादुर देउवामा त्योभन्दा युवापन के चाहिँ छ त होइन। कमल थापामा हिजो के चाहिँ थियो र अथवा प्रचण्डजीसँग के चाहिँ छ र भन्ने क्वेसन पनि तपाईँले इमिडिएटली सोध्नु सक्नुहुन्छ। त मलाई के लाग्छ भने एक प्रकारले उनीहरूसँग आशा गर्ने यो एक प्रकार मैले फेजिङ आउट भने नि होइन फेजिङ आउटका चरित्रहरू भएको हुनाले गर्दा उनीहरूले प्रम्प्टली त्यो पनि पिपुलको नेसनको स्टेटको हितमा त्यस्तो केही दिन सक्छन् जस्तो मलाई लाग्दैन। नेतृत्वको कुरा यो भयो। अब जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा राजेन्द्र लिङ्गदेनको उदय भयो। कम्युनिटीको हिसाबले तपाईँ पनि लिम्बू होइन गौरव गर्नुभयो तपाईँले? अघि तपाईँले भन्नुभयो अब समुदायको होइन एउटा हिसाब किताबले सायद गौरव गर्नुभयो होला भन्ने हिसाब किताबले तपाईँले मलाई होइन यस नो क्वेसन भनेर सोध्नुभयो। अब मैले गरेँ कसरी भन्नु गरिनँ कसरी भन्नु किनभने राजेन्द्रजी एउटा होइन युवा होनहार उनले सेक्रिफाइस गरे आज त्यो एउटा पार्टीको अध्यक्ष हुनको लागि। तर उनी अध्यक्ष हुने कुरामा मैले भन्नुपर्दाखेरि त अलिक फरक तरिकाले मैले भन्नुपर्ने हुन्छ। म भन्नुको अर्थ मेरो समुदायको सदस्य उनी भएको नाताले होइन मेरो प्रतिनिधित्व अथवा मेरो समुदायको अथवा हाम्रो समुदायको प्रतिनिधित्व उनले गरेका छन् भनेर भन्नु चाहिँ त्यो चाहिँ लज्जाको कुरा हो। किन भन्दा उनले त हाम्रो समुदायको प्रतिनिधित्व गर्न सक्दैन। हुनु त हाम्रो समुदाय भनेको कुन भन्ने पनि क्वेसन उठ्ला। याक्थुङ लिम्बू भनेर मात्रै भएन। याक्थुङ लिम्बू क्रिस्चियन होलान्, याक्थुङ लिम्बू बुद्धिस्ट होलान्, याक्थुङ लिम्बू हिन्दू होलान् अथवा एनिमिस्ट होलान् होइन जे होलान्। तर लार्जली भन्ने हो भने हिस्टोरिकली कल्चरली टेरिटोरियली लिङ्ग्विस्टिकली जुन तपाईँले भन्नुभएको होइन तपाईँ त्यो समुदायको तपाईँ गौरव गर्नुहुन्छ भनेर भन्दा चाहिँ त्यो चाहिँ मिल्दैन। त्यो त मेरो समुदायको पात्रको नाममा मेरो समुदायभन्दा भिन्न चरित्रको प्रतिनिधित्व गराउन उनी जसरी अध्यक्ष भएको छ त्यो त मेरो विचारमा गर्व भन्दाखेरि पनि अलिकति होइन एउटा के भन्ने अब दुःख जस्तो पो भयो त होइन। तर एउटा पार्टीको अध्यक्ष भएकोमा त होइन गुड राम्रो कुरा हो होइन। उनी नेपाली काङ्ग्रेसको हुन सक्थ्यो होला, नेकपा एमालेको हुन सक्थ्यो होला, राप्रपाको भए नो प्रब्लम होइन। उनी अध्यक्ष भएकोमा मेरो बधाई छ। तर एज फार एज होइन डज हि रिप्रेजेन्ट माई कम्युनिटी अथवा मेरो समुदायको प्रतिनिधित्व गर्छन् त उनी। मेरो समुदाय भनेको कस्तो? मेरो समुदाय भनेको एकदमै विक्षिप्त एकदमै
मैले पनि हे गर्नुपर्ने त होइन, मेरो समुदाय पनि यो नेपाल र नेपालीको एउटा अभिन्न अंश हो। त्यो अंशको प्रतिनिधित्व गर्ने सवालमा चाहिँ म त्यस्तो होइन गौरव अथवा त्यस्तो सुख अनुभूति गर्दिनँ। र उहाँहरूले भन्दै गर्नुभएको राज संस्था र हिन्दू राष्ट्रको कुरा आजको दिनमा तपाईँ एउटा प्रोफेसरको हिसाबमा तपाईँले विगतमा गरेको अध्ययन, विश्वस्तरीय राजनैतिक परिवेश र विगतका इतिहासहरूलाई निहालेर हेर्दाखेरि त्यो सम्भव देख्नुहुन्छ तपाईँ? एक्ज्याक्टली। अब तपाईँले एकदमै रेलिभेन्ट क्वेसन तपाईँले सोध्नुभयो। उनी एउटा पोलिटिकल पार्टी अध्यक्ष हुनुमा मेरो आपत्ति हुँदैन थियो पनि होला। उनी विजय भएकोमा एकदमै म गौरवान्वित पनि हुन्थेँ होला। म कुनै पोलिटिकल पार्टीको सदस्य पनि होइन, तर उनी एउटा पार्टीको अध्यक्ष भएको हुनाले गर्दा मैले उनी निर्वाचित भएकोमा मैले होइन सकारात्मक रूपमा नै लिन सक्थेँ होला। तर उनको राजनीति एउटा धर्म, सम्प्रदाय, जन्तु, जनावर पक्षीय भएपछि त जस्तै उनी गौ हित होइन गाई संरक्षणको राजनीति गर्छन् अनि सुँगुरको संरक्षण गर्नु पर्दैन होला होइन। उनी हिन्दू धर्मको कुरा गर्छन् कि बुद्ध धर्मको कुरा गर्नु पर्दैन होला, किराँत, युमा होइन प्राकृतिक धर्मको कुरा गर्नु पर्दैन होला भन्दाखेरि उनको राजनीतिक पार्टीले एउटा सम्प्रदाय विशेषको राजा, राजतन्त्र र राजनीति, धर्म र सम्प्रदायको कुरा गर्ने बित्तिकै यो त अरू पनि सम्प्रदाय छन्, अरू पनि धर्म छन्, अरू पनि जन्तु जनावर छन् भन्दाखेरि उनले राष्ट्रिय महत्त्व दिएर गरेको राजनीति चाहिँ त्यो चाहिँ सेक्टरियन भयो। एउटा सानो सम्प्रदाय, एउटा पक्षीय भयो। न्युमेरिकली कुनै पनि धर्म, संस्कार, संस्कृतिलाई हामीले होइन हिसाब गरेर यो ठुलो यसको राजनीति गर्ने हो, यो सानो यसको राजनीति नगर्ने हो भन्ने राजनीतिमा हुँदैन। राजनीतिमा तपाईँको 500 जना मान्छेको पनि इक्वली कन्सर्न हो, 5 लाखको पनि इक्वली कन्सर्न हो, 5 करोडको पनि इक्वली कन्सर्न हो। त्यसले गर्दा मेरो विचारमा राजेन्द्रजीको अथवा राजतन्त्रको सम्भावना छ कि छैन त, अथवा त्यो हिन्दू राजतन्त्र हुन्छ कि हुँदैन त भन्दाखेरि यदि आधुनिक होइन राज्य व्यवस्थाको परिकल्पना अथवा त्यो राज्य व्यवस्थामा हामी छौँ भने त्यो सम्भव हुने कुरा होइन। त्यो उहाँलाई त उहाँ अथवा यो के भन्छ राजतन्त्रवादीहरूलाई, हिन्दू पन्थ र होइन सम्प्रदायवालाहरूलाई त यही हो हाम्रो राजनीति, यही हो हाम्रो चाहिँ तपाईँको होइन हामीले गर्नुपर्ने भन्ने लाग्दो हो। तर न्युमेरिकली उहाँहरू नम्बरमा बढी हुनु होला, त्यो बेग्लै कुरा हो। तर पोलिटिकली भन्ने हो भने चाहिँ अहिलेको मोडर्न स्टेटको जुन एउटा होइन अवस्था छ, त्यो अवस्थामा एउटा धर्म, एउटा सम्प्रदाय विशेषको राजनीति सम्भव हुने कुरा स्थानीय रूपमा, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा पनि त्यो चाहिँ ठिक कुरा होइन। कतिपयले चाहिँ भारतमा मोदीले र भाजपाले त्यही मुद्दाका कारण चाहिँ पहिलो स्थान प्राप्त गरिरहेछ या देशको लिडिङ पार्टी भइरहेको छ भन्ने खालको तर्क गरेर पनि यहाँ त्यसको चाहिँ फलो गर्न खोजेको जस्तो देखिन्छ नि। त्यही अब यो चाहिँ कस्तो भनेर भन्दाखेरि अब हाम्रो गाउँघरमा बोली वचन छ नि, जता मर्को उतै ढल्को भन्ने छ नि होइन। त्यो हिसाब किताबले हिन्दू धार्मिक मान्छे हुनु राम्रै कुरा हो होइन। मान्छे विभिन्न धर्ममा आस्था राख्नुमा, हिन्दू धर्ममा आस्था राख्नु राम्रो कुरा हो। तर हिन्दू धर्मको आस्थालाई राज्य र राजनीति बनाउनु चाहिँ हिन्दू धर्मावलम्बीको लागि पनि राम्रो होइन र कुनै पनि धर्मावलम्बीको राम्रो होइन। अब हाम्रो सङ्ख्या धेरै छ, त्यसले गर्दा हामी भोट जित्छौँ र हामी राज्य चलाउँछौँ भनेर उहाँहरू अगाडि बढिराख्नु भएको छ। उहाँहरूले भोट जित्नु पनि होला होइन, तर उहाँहरूले त त्यो सुरुमा नै अरूलाई छुट्याउनु भयो नि त। अरू धर्मावलम्बी, अरू भाषी, अरू जन्तु, अरू जनावर, अरू संस्कार, अरू संस्कृतिलाई छुटाएपछि त्यो प्रजातान्त्रिक लोकतान्त्रिक होइन, त्यो मानवीय होइन। त्यसो हुँदाहुँदै राज्यमा आएको शक्तिले डेलिभर गर्ने सेवा सुविधा र न्याय कस्तो होला त भन्दाखेरि त त्यो त निश्चित रूपमा चाहिँ त्यो साम्प्रदायिक हुन्छ, त्यो त लोकतान्त्रिक हुँदैन। त्यो हिसाब किताबले चाहिँ मेरो विचारमा मोदीको नाम लिए जस्तै यहाँ पनि राजाको, राजतन्त्रको, हिन्दूको नाम लिएर अगाडि बढ्नु चाहिँ मेरो विचारमा त्यो रेट्रोस्पेक्टिभ, त्यो चाहिँ उयो अब रिग्रेसिभ
अनि पछाडि जाने कुराहरू भयो, अगाडि जाने कुराहरू चाहिँ त्यो हुँदैन जस्तो लाग्दछ मलाई। मेरो विचारमा कोही मान्छेहरूले यो सोच लिइराखेको होला, युनिभर्सिटीका प्रोफेसरहरूले यस्तो सोच लिएलान्, कलाकारहरूले लिएलान् अथवा बौद्धिक वर्गहरूले लिएलान्। यस्तो सोच लिनुको अर्को पाटो के हुन सक्छ होला त भन्दा लोकतान्त्रिक पार्टीहरूले, नेताहरूले लोकतान्त्रिक चरित्र अदा गर्न नसक्दाखेरि चाहिँ, सेवा सुविधा उनीहरूले चाहिँ डेलिभर गर्न नसक्दाखेरि लोकतन्त्र भनेको त, गणतन्त्र भनेको त होइन, आखिरी के नै होइन रहेछ। र यदि हो भने हाम्रै हिन्दू धर्म, संस्कार, संस्कृति र राजतन्त्र हो रहेछ भनेर कतिपय मान्छेलाई त्यस्तो एउटा दुरूह जस्तो एउटा अवस्था सिर्जना हुन सक्छ। तर मानव समाज, संस्कार, संस्कृति भन्ने कुरो त जति सक्दो प्रोग्रेसिभली अगाडि बढ्ने हो। अगाडि बढ्दाखेरि अहिले यतिखेरका लोकतान्त्रिक नेताहरूले लोकतान्त्रिक चरित्र अदा गरेनन् भन्दैमा अलोकतान्त्रिक हुने भन्दाखेरि पनि लोकतान्त्रिक चरित्र अदा गर्न नसक्ने नेता र नेतृत्वहरूलाई बिदा गर्दै, उनीहरूलाई पन्छाउँदै बढी लोकतान्त्रिक, बढी प्रगतिशील, बढी मानवीय, बढी समानता र बढी मानव हितकारी होइन राज्य नेतृत्व भनौँ न, त्यो पोलिटिकल डिस्कोर्स पो समात्नुपर्छ त। पछाडि गएर रिग्रेसिभ भएर जाने कुरा त होइन। त्यो हिसाब किताबले मलाई जहाँसम्म लाग्छ भोलि के हुनसक्छ भन्नु सकिँदैन। त्यसो त भविष्य त हामी त्यस्तो तपाईँको ज्योतिष गुरुहरू त होइन। तर सामान्य हेर्दाखेरि चाहिँ मानव समाज, मानवीय स्वभाव प्रोग्रेसिभली अगाडि बढ्ने स्वभाव भएको हुनाले गर्दा यस्तो रिग्रेसिभ सोच र विचार अथवा यथास्थितिवादी सोच र विचारहरू मेरो विचारमा यिनीहरू चाहिँ यथावतै रहन्छन्, तर समाज अगाडि बढ्छ। त्यसरी बढ्ने कुरामा राजेन्द्रजीहरू या राप्रपामा भन्नुहोस् अथवा राजतन्त्रवादीहरू पछाडि रहन्छन् नै। विश्वव्यापी रूपमा हेर्दा चाहिँ यहाँले के पाउनुहुन्छ? राजनैतिक चरित्र आम रूपमा कस्तो छ? जस्तो कि बहुमतले अल्पमतलाई पेल्ने या बहुमतले अल्पमतलाई शासन गर्ने नै छ? आम रूपमा हेर्दा त्यस्तो देखिन्छ हैन? लोकतन्त्रको एउटा डिमेरिट्स त्यो चाहिँ भइराखेको छ। लोकतन्त्र भनेको के भनेर भन्दा एउटा होइन बहुमत अथवा एउटा रुल अफ द ल होइन सुनिश्चित गर्नको निम्ति त्यो ल चाहिँ कसले होइन डिभाइस गर्ने, कसले डिजाइन गर्ने, कसले डेलिभर गर्ने भन्दाखेरि पोलिटिकल पार्टीमा मेजोरिटी होइन शक्ति हासिल गर्नेले त्यो डिभाइस गर्ने हो भनेर भन्दाखेरि चाहिँ मेजोरिटेरियन अथवा तथाकथित बहुमतीय शक्तिवालाहरूले अरू अल्पमतीय होइन अथवा साना साना समुदायहरू उपेक्षा उत्पीडनमा परेकालाई थप उपेक्षा र उत्पीडन गर्ने काम गरे। त्यसले गर्दा संसारको जुन डेमोक्रेटिक लोकतान्त्रिक प्रणालीमा के देखियो त भनेर भन्दा यो मेजोरिटारियन रुल होइन तपाईको माइनोरिटी ग्रुपहरू माथि हुने भएको हुनाले गर्दा यो त भएन, लोकतन्त्रको नाममा यो त झनै अन्याय अत्याचार भयो भन्ने कुराहरू चाहिँ छ, त्यो नभएको होइन। अब तर त्यसो हो भन्दैमा अथोरिटेरियन होइन अधिनायकवादी सत्तालाई कसरी चाहिँ समाजमा स्थापित गर्न सकिन्छ त भन्ने च्यालेन्ज एकातिर छ। तर एक्ज्याक्टली अहिले तपाईँले भन्दै एउटा के देखियो भनेर भन्दाखेरि चाइना होइन, चाइना अहिले फर्स्ट वर्ल्डमा चाहिँ तपाईँको उक्लिसक्यो। चाइनाको यदि तपाईँको सिस्टम हेर्ने हो भने त्यो त हामीले एडल्ट फ्रेन्चाइज, हामी चाहिँ होइन 18 वर्ष पुगेको मान्छेले भोट हालेर प्रधानमन्त्री राष्ट्रपति चुन्ने परिपाटी त होइन, त्यो त कम्युनिस्ट तपाईँको एउटा साम्यवादी शासन व्यवस्था भनौँ न। अब पूर्ण साम्यवादी नभए पनि त्यसको आम चरित्र साम्यवादी नै हो, त्यो अथोरिटारियन शक्ति नै हो। तर यसले फेरि कसरी हेर्ने रहेछ भनेर भन्दाखेरि चाइना जस्तो मुलुक जसको सभ्यता संस्कृति हजारौँ वर्ष पुरानो छ अनि त्यहाँ फेरि यत्रो ठुलो चाहिँ तपाईँको पपुलेसन छ, तपाईँको त्यहाँको चाहिँ हान जातिको होइन अराउन्ड 96% पपुलेसन छ होइन, अरू 52% साना साना माइनोरिटीहरूको चाहिँ त्यस्तै 4-5% मात्रै पपुलेसन छ भन्दाखेरि त्यो चाइनाको सभ्यता चाइनिज त्यहाँको एथनिक होइन एउटा के भने कम्पोजिसन अथवा एथनो डेमोग्राफिक कम्पोजिसन
र त्यहाँको पोलिटिकल सिस्टममा रहेको अथोरिटारियन होइन त्यो चाहिँ सिस्टम हेर्दाखेरि चाइनामा चाहिँ अथोरिटारियन सक्सेस भयो, त्यहाँ डेभलपमेन्ट सम्भव भयो, त्यहाँ हरेक कुरो सम्भव भयो, नेपालमा किन सम्भव हुँदैन होइन भन्ने कुराहरू, संसारमा किन सम्भव हुँदैन भन्ने कुराहरू चाहिँ अहिले डिबेटमा डिस्कसनमा छन्। तर एउटा कुरा मैले अघि पनि निवेदन गरेँ विश्वजी, के भन्दा तपाईँ र म एउटै समुदायका मान्छे होला, एउटै भाषा बोल्छौँ होला, तर प्राकृतिक रूपमा तपाईँ जसरी फरक तरिकाले मसँग सोच्न सक्नुहुन्छ अथवा म जसरी फरक तरिकाले सोच्न सक्छु, यो हाम्रो काबुभन्दा बाहिरको कुरा हो। प्रकृतिमा नै एउटा के भने मानवीय जीव अथवा जनावरमा देखिएको स्वभावमा विशिष्ट चरित्र हो। त्यो विशिष्ट चरित्रलाई मैले अथोरिटेटिभ होइन एउटा के भने अर्डर जारी गरेर विश्वजीको इन्ट्रेस्ट अथवा विशिष्ट सोच र होइन प्रकृतिलाई म कन्ट्रोल गर्न सक्दिनँ। त्यसले अहिलेको डेमोक्रेटिक सिस्टम अहिलेसम्म संसारमा रहनुको त्यसको ताकत नै के हो भनेर भन्दा मान्छेका विशिष्ट भिन्न सोच विचार र चरित्र, मानिसहरू आम रूपमा समान सोचका हुन्छौँ, जस्तै समान आनी बानीका हुन्छौँ। सबैलाई एकैचोटि भोक लाग्छ, सबैलाई एकैचोटि तिर्खा लाग्छ, सबैलाई निन्द्रा लाग्छ। त्यो हाम्रा समान चरित्रहरू हुँदाहुँदै पनि मान्छे मेन्टली बेग्लै बेग्लै विचार पनि राख्ने, रुचि र होइन स्वभावका पनि भएको हुनाले गर्दा त्यसलाई फिट हुने सिस्टम भनेको होइन तपाईँको मिलिटरी रेजिम, डिक्टेटोरियल रेजिम, अथोरिटेटिभ रेजिम चाहिँ नहुने रहेछ। हुने चाहिँ के रहेछ भन्दा डेमोक्रेटिक रेजिम नै हुनुपर्ने रहेछ भन्दाखेरि मल्टी पार्टी डेमोक्रेसी अहिलेसम्म अस्तित्वमा छ। यसका डिमेरिट्सहरू हुँदाहुँदै पनि भन्दाखेरि हामी हिन्दूहरूको अथोरिटेटिभ राज्यमा रहन सक्छौँ। हामी होइन मिलिटरी भनौँ न केही कुराले फङ्सन गरेन, तपाईँको सेना चाहियो भनिरहेको छ एक खाले मान्छे। सेनाको भनेको त त्यो त एउटा अर्डरमा के भन्छ, अर्डर भन्दा पनि एउटा आर्मी जनरलको कमान्डमा चल्ने रेजिम हो, त्यसमा रहन सक्छौँ। हामी जस्तो मल्टी एथनिक सोसाइटी होइन लिम्बू, याक्थुङ, राई, तामाङ, गुरुङ, मगर कुनै पनि एउटा मोनोएथनिक ग्रुपको मेजोरिटी अवस्था पनि छैन, लार्जर पपुलेसन पनि छैन। त्यस्तो अवस्थामा नेपाल जस्तो मुलुकमा इन्टरनेसनल जुन पोलिटिकल सिस्टमबाट हामीले के सिक्ने भनेर भन्दा अभियसली अथोरिटेटिभ डिक्टेटोरियल रेजिम भन्दा मल्टी पार्टी डेमोक्रेटिक रेजिम नै अथवा बहुदलीय होइन परिपाटी नै हाम्रो लागि ठिक हो। किनभने हामी बहुजातीय छौँ नि त। बहुजातीय बहुसांस्कृतिक मुलुकको लागि चाहिँ बहुदलीय शासन व्यवस्था नै अलिकति कम्प्याटेबल हुनसक्छ, उपयुक्त हुनसक्छ भन्ने लाग्छ मलाई। भनेपछि अहिलेको जुन शासन व्यवस्था छ नेपालको कन्टेक्स्टमा त्यो उपयुक्त छ भन्ने यहाँको तर्क भयो। अब चाहिँ पोइन्टमा आयौँ। अब अहिलेको शासन व्यवस्था चाहिँ बहुदलीय शासन व्यवस्था होइन, यो बहुदलीय शासन व्यवस्था चाहिँ उपयुक्त हो हाम्रो जस्तो मुलुकमा। अब त्यो बहुदलीय शासन व्यवस्था फेरि कुन चाहिँ धरातलमाबाट आउने त भन्दाखेरि हिजोको शासन व्यवस्था चाहिँ युनिटरी एकात्मक शासन व्यवस्था, केन्द्रीकृत शासन व्यवस्थामा बहुदलीय होइन शासन व्यवस्था थियो। तर अब पछिल्लो खास गरिकन होइन यो गणतन्त्र आइसकेपछि होइन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फेरि अर्को थप वान स्टेप होइन अप अब चाहिँ तपाईँको परिणत भयो। सङ्घीय आयो किन भनेर भन्दा सङ्घीय शासन व्यवस्थामा चाहिँ डिभिजन अफ पावर हुन्छ, शक्तिको विभाजन कहाँ हुन्छ भन्दा सङ्घीय सरकारले केही शक्ति होइन उपभोग गर्ने, प्रान्तीय सरकारले केही शक्ति उपभोग गर्ने र स्थानीय सरकारले केही शक्ति उपभोग गर्ने। भन्दाखेरि बहुदलीय शासन व्यवस्था मात्रै होइन, अब शासन व्यवस्था चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारमा विभाजन गरेर होइन सुशासन सुनिश्चित गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी फेरि अलिकति अपग्रेड भयौँ। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसरी चाहिँ डिजाइन हुनुपर्ने त भन्नेमा फेरि अलिकति केही तपाईँको एररहरू त्यहाँ छ, त्यहाँ कमीहरू छ। कसरी छ भनेर भन्दा
मल्टी पार्टी के अरे मल्टी एथनिक सोसाइटी भयौँ हामी। अघि मैले सुरुमा निवेदन गरेको थिएँ कुनै पनि जाति भाषीको मेजोरिटी छैन भन्दाखेरि सानो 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 समुदायहरू भएको हुनाले गर्दा शासन व्यवस्था पनि के हुनु पर्यो त भन्दा ती सानो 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 समुदायहरूको लागि चाहिँ उपयुक्त हुने किसिमले डिजाइन गर्नु पर्यो। एउटा के मान्छेमा एउटा समस्या छ भने राजनीति र राज्य भन्ने कुरो त शक्ति र हैन शक्तिशाली व्यक्तिहरूले सञ्चालन गर्ने हो भन्ने हिजोको हाम्रो जुन तपाईँको लिगेसी जुन छ त्यसबाट हामी फ्री भइसकेका छैनौँ। र होइन राजनीति भन्ने कुरो त सामान्य मान्छेले पनि गर्ने हो भन्ने तहसम्म आइसकेका छैन भन्दाखेरि सङ्घीय शासन व्यवस्थाले चाहिँ के भन्छ भनेर भन्दा के गर्छ त भन्दा सङ्घीय शासन व्यवस्थाले चाहिँ लिम्बुवान अथवा खम्बुवान अथवा तामाङ अथवा नेवार अथवा लिम्बुवानमा त किन कुरा गर्ने लाप्चाको कुरा गरौँ न, लाप्चाको मात्रै किन कुरा गर्ने, लोहोरुङको कुरा गरौँ न, याम्फूको कुरा गरौँ न, याखाको कुरा गरौँ न, जसको कारणले गर्दा एकदमै माइनर ग्रुपहरू अल्पसङ्ख्यकहरूले पनि म शासित छु, मेरो आफ्नो एडल्ट फ्रेन्चाइज, मेरो आफ्नो जनमत, मेरो आफ्नो चाहिँ मतबाट बनेको सरकारबाट म शासित छु भनेर एउटा सानो समुदायले पनि अनुभूत गर्न सकोस् कि होइन यो हामी त भगवान्ले शासन गर्न पठाएको पो त, हामी हौँ यहाँका ठुला भन्ने सोचलाई अब पन्साएर सानोभन्दा सानो समुदायले म मेरो आफ्नो भाषामा, मेरो आफ्नो इतिहासमा, मेरो आफ्नो संस्कृतिमा, मेरो आफ्नो सभ्यतामा, मेरो आफ्नो दैनिक जनजीवनमा म गौरवताका साथ यो देशको नागरिक हौँ भनेर इक्वल्ली होइन समान रूपले अनुभूत गर्न सक्ने शासन व्यवस्था कसले सुनिश्चित गर्छ त भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सुनिश्चित गर्छ। यो राम्रो व्यवस्था पनि एकदम राम्रो व्यवस्था हो। तर यो अहिले हाम्रोमा के हो, नाम चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, काम चाहिँ अब नामबाट काममा चाहिँ तपाईँको ट्रान्सफर्म भइसकेको छैन। कति समय लाग्ला? अब यो चाहिँ पोलिटिकल लिडरहरूको इच्छा शक्तिको कुरा हो। अघि हामीले तपाईँले जुन सुरुमा कुरा गर्नुभयो र हामीले चर्चा गऱ्यौँ युवा र प्राउडहरू भनेको पुराना मूल्य र मान्यताहरूले टाक्सिएका हुन्छन्। उनीहरू नयाँ नयाँ चुनौती र नयाँ नयाँ मूल्य र मान्यताहरू आत्मसात गर्न सक्ने, अध्ययन गर्न सक्ने, अध्ययन गरेको विषयलाई मनन गर्न सक्ने क्षमता हुँदैन। उनीहरूले अलिक कन्जर्भेटिभ होइन बाई नेचर अलिक कन्जर्भेटिभ फोर्सेसहरू हुन्छ। तर युवाहरू चाहिँ युवाहरू पनि कन्जर्भेटिभ हुँदैन भन्ने कुरा होइन, युवाहरू पनि हुन्छ। त्यसो त प्राउडहरू पनि प्रोग्रेसिभ हुँदैन भन्ने कुरा पनि होइन, प्राउड पनि हुन्छ। तर अहिलेसम्म हाम्रो नेपालको स्थिति हेर्दाखेरि प्राउडहरू अलिक बढी कन्जर्भेटिभ, युवाहरू बढी उदार, बढी प्रगतिशील, बढी नयाँ नयाँ च्यालेन्जहरूलाई सामना गर्न सक्ने, अध्ययन गर्न सक्ने, अध्ययन गरेर ज्ञानलाई प्र्याक्टिकल डे टु डे प्र्याक्टिकल लाइफमा चाहिँ ज्ञानलाई चाहिँ ट्रान्सफर्म गर्न सक्ने क्षमता चाहिँ युवाहरूमा छ भन्दाखेरि तपाईँले अघि भन्नु, अघि हामीले चर्चा गऱ्यौँ तपाईँको पार्टी न तपाईँको पार्टी न मेरो पार्टी न कसैको पार्टी, तपाईँको हुनसक्छ होला, मेरो पनि हुनसक्छ होला, तर हामी कुनै पार्टीको पक्षमा कुरा गरिरहेका छैनौँ। तर युवाहरू आउनमा चाहिँ अभियसली उनीहरूमा अध्ययन गर्न सक्ने, ज्ञान प्राप्त गर्न सक्ने, ज्ञानलाई व्यवहारमा परिणत गर्न सक्ने, जसको कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रका थ्योरिटिकल प्र्याक्टिकल त्यसका चाहिँ महत्त्वहरू के हो, त्यसका क्यारेक्टरिस्टिक्सहरू के हो र अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यौँ त्यो नाम मात्रै रह्यो, त्यसलाई व्यवहारमा कसरी ट्रान्सफर्म गर्ने होइन चिन्तन गर्ने क्षमता चाहिँ युवाहरूमा छ होला भन्ने अपेक्षा हो। र तपाईँले कति समय लाग्छ होला भन्दाखेरि ती युवाहरूलाई कति छिटो, कति होइन सहज रूपमा, कति सशक्त रूपमा यसलाई चाहिँ उनीहरूले स्पिड अप गर्न सक्छ, त्यो अनुसार ट्रान्सफर्म हुने हो। जस्तो सङ्घीयता साह्रै महँगो साबित भयो, धेरै खर्च भयो, धेरै जनप्रतिनिधिलाई धेरै पैसा दिनुपर्ने, तलब दिनुपर्ने, सेवा सुविधा दिनुपर्ने भयो भन्ने तर्क गर्दै कतिपय मानिसले सङ्घीयता अहिले नै नेपालमा असफल भइसकेको तर्क गरेका छन्। त्यो तर्कसँग तपाईँ सहमत हुनुहुन्छ? अब सङ्घीयता आफै भन्ने हो भने अलिक खर्चालु चाहिँ चिज हो अघि होइन, तर
भन्नुहोस् न एउटा कर्मचारीले 32 अरब भ्रष्टाचार गरेर आनन्दले बसिरहेछ, तपाईँले देखिराख्नु पद मिडियाले दिइरहेछ होइन। चुडामणि शर्मा के भन्छ एकजना लुम्बध्वज महत के सुभाष देवकोटा कि के होइन, तीनजनाले 32 अरब अपचलन गरे भनेर पेपरमा आयो होइन। अब त्यो हिसाब किताबले त ए बाबा यस्ता भ्रष्टाचारीहरूलाई यो मुलुकले पे गर्दो रहेछ, अनि सङ्घीय सिस्टम चाहिँ पे गर्न सक्दैन भन्ने क्वेसन उठ्न सक्छ नि त। अब त म तपाईँलाई सानो उदाहरण दिन्छु। सङ्घीय शासन व्यवस्था भन्ने कुरा चाहिँ एकदमै ट्रान्सप्यारेन्ट, रिटन, ट्रान्सप्यारेन्ट, रुल अफ द लबाट चल्ने एउटा सिस्टमबाट चल्ने हो। तपाईँ एउटा जङ्गलमा कल्पना गर्नुहोस् न होइन, जङ्गलमा बस्ने हो कि एउटा व्यवस्थित सहरमा बस्ने हो भन्ने कुरा हो कि। अब अहिलेसम्म हामी जङ्गलमै भएको हुनाले गर्दा मान्छेलाई होइन चलिरहेछ, अब जसले जे खाइरहेछ लुटिरहेछ, लुट नपाउँ भन्ने सोच्ने मान्छेहरूले पनि यस्तो आर्गुमेन्ट गर्न सक्छ। मैले तपाईँले भन्नु खोजेको के हो भन्दाखेरि सङ्घीयता यदि तपाईँले ट्रान्सप्यारेन्ट सिस्टम खोज्नुहुन्छ, यदि तपाईँले होइन एकदम एकाउन्टेबल रेस्पोन्सिभ सिस्टम खोज्नुहुन्छ, एकदमै दुरुस्त होइन लाइन लाग्नु नपर्ने एउटा सानो मसिन डिभाइस होइन प्रयोग गरेपछि सारा कुरा हुने यस्तो राम्रो सिस्टम डिजाइन गर्नको लागि चाहिँ त्यो अलिकति खर्चालो हुन्छ। तर त्यसले के गर्छ, आम आवादीलाई त्यसले राहत दिन्छ। भनौँ न एउटा पुलिसको एउटा सर्टिफिकेट निकाल्न निम्ति उता रत्त पार्कमा राति 2 बजे लाइन लाग्छ, 3 बजे। त्यो स्वीकार्य हो त? अहिले हामीले सर्टिफिकेट त चाहेको छैन, तर हेर्दैकै दिक्क लाग्छ नि। भन्दाखेरि हामी यो दिक्कतीमा रहने हो भने होइन सङ्घीयतामा नजाने अनि यस्तै कर्मचारीले 30-32 अरब भ्रष्टाचार गर्ने, अनि त्यहीभित्र आफ्नो कर्मचारीले भ्रष्टाचार गरेकोमा न्यानो मान्ने, आफ्नो नातागोताले नगरेकोमा होइन मुख चाहिँ तपाईँको अमिलो पारे हिँड्ने जस्तो कुरा हो त्यो। तर मैले भन्नु खोजेको भने सङ्घीयताले यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले चाहिँ हिजो हामीले सेवा नपाएको, हिजो हामीले सुविधा नपाएको, हिजो हाम्रो एस्पिरेसन्सहरूलाई सम्बोधन नभएको जुन समस्या चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सम्बोधन गर्छ भनेर हामी विश्वस्त भएर हामीले ल्याइसकेपछि त्यसको लागि कति खर्च चाहिन्छ पे गर्न त हामी तयार हुनु पर्यो नि। तपाईँलाई सेवा सुविधा पनि चाहियो अनि पे पनि नगर्ने भन्ने त कुरा आउँदैन नि त। हरेक नेपालीले पे गर्न हामी तयार छौँ, तर हामीलाई समान न्यायोचित शासन व्यवस्था चाहियो भन्ने नै हामीले कुरा गरिरहेका छौँ। भन्दा सङ्घीय शासन व्यवस्था चाहिँ उपयुक्त किसिमले त्यसलाई डिजाइन गरेर जुन अघि तपाईँले सुरुमा भन्नु कति वर्ष लाग्छ भन्नुभएको थियो, त्यो ट्रान्सफर्म नगरेको अवस्था होइन। अनि तपाईँको स्थानीय तहमा, प्रान्तीय तहमा, सङ्घीय तहमा खर्च भएको अवस्था, त्यो 2-3वटा जुन डिस्क्रिपेन्सिजहरू विसङ्गतिहरूको कारणले गर्दा सङ्घीयता महँगो भयो, अब थ्याक्न सकिँदैन, यसलाई थन्काउँ, अर्कोमा जाउँ भन्ने जुन आर्गुमेन्ट गरिराखेका छन्, ती मान्छेहरू चाहिँ त्यो अपेक्षित रिजल्टहरू नपाएर फ्रस्ट्रेटेड भएका मान्छेहरू पनि हुन् होइन। उनीहरूको लागि मेरो गुनासो छैन, उनीहरूले चाहिँ अलिकति आफ्नो अपेक्षाले अलिकति अपग्रेड गर्नुपर्छ, अलिक धैर्यता पनि हासिल गर्नुपर्छ, अलिक रखबारी पनि गर्नुपर्छ, अलिक सही नेतृत्व र तपाईँको परिपाटी विकास गर्न चनाखो पनि हुनुपर्छ, योगदान गर्नुपर्छ, त्यो हामीले गर्नुपर्छ। तर त्यस्ता होइन यो सङ्घीयता विरोधी एकात्मक केन्द्रीकृत राज्य व्यवस्था हिजो चलाएर बसेका मान्छेहरू, अघि हामीले चर्चा गरे जस्तै एउटा सम्प्रदाय, एउटा धर्म, एउटा जाति, एउटा क्षेत्र विशेषको राजको परिकल्पना गर्ने व्यक्तिहरूले सङ्घीयता यो खर्चालु भयो, थ्याक्न नसकिने भयो भनेर विरोध गर्नु भनेको चाहिँ उनीहरूकै राजमा फर्कनुपर्छ भनेको। अब यसलाई हामीले आम रूपमा हेर्दाखेरि भन्ने चाहिँ के हो भने अब 3 करोड नेपाली होइन अब जात, भाषा, संस्कृति, क्षेत्रको रङको आधारमा त होइन निर्णय गर्दैन। 3 करोड नेपाली चाहिँ विभिन्न जाति जनजाति, विभिन्न धर्म, संस्कार र संस्कृति, विभिन्न क्षेत्र, पेसा र व्यवसायकाहरूलाई समान रूपमा सेवा प्रदान गर्नको निम्ति, समान रूपमा न्याय सुनिश्चित गर्नको निम्ति, उनीहरूको प्रतिनिधित्व र उनीहरूको पहुँचलाई सुनिश्चित गर्नको निम्ति
सङ्घीय शासन व्यवस्था मात्र एउटा हाम्रो विकल्प हो। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था मात्रै हाम्रो विकल्प हो। त्यो विकल्प भएको हुनाले गर्दा भुइँ मान्छेहरूले चाहिँ के भन्नु पर्यो भन्दा यसको कस्ट कति हो हामी तिर्न तयार, तर यसले हामीले न्याय चाहिँ सुनिश्चित गर्नु पर्यो। यसले हामीले हाम्रा आकाङ्क्षा र हाम्रा चाहना र हाम्रा भावनाहरूलाई यसले बुझ्न सक्नु पर्यो हो। र यसले कानुनी शासन व्यवस्था सुनिश्चित गरेर एउटा लोकतान्त्रिक अधिकार सुनिश्चित गर्ने व्यवस्था यो हुनु पर्यो। हामी पे गर्न हामी तयार छौँ भनेर आम नागरिकले भन्नुपर्ने अवस्था आइसक्यो। हामी त पे त गरिरहेका छौँ नि। तपाईँ र मैले होइन विश्वजी, एक पाकेट सानो चौचौ खाने एउटा गरिबको बच्चाले यो देशमा राजस्व तिरिराखेको छ। विनोद चौधरीको चाउचाउ एक प्याकेट अहिले कति 18-19 रुपियाँ पर्छ। त्यो 18-19 रुपियाँमा विनोद चौधरीजीले होइन 6-7 रुपियाँ तपाईँले प्रफिट राख्नुभयो होला होइन। त्यसको कच्चा पदार्थ 3-4 रुपियाँ पर्यो होला। अनि त्यसबाट राज्यलाई जुन राजस्व गइरहेछ नि त्यो त एउटा सानो गरिबको बच्चाले आमाको के अरे बुबु खाएर नखाएर मम्मी मलाई चाउचाउ भन्ने बच्चाले राजस्व तिरिरहेको छैन त? तिरिरहेछ नि त, त्यत्रो तिरिरहेछ नि त। त्यत्रो तिरिराखेको सानो बच्चाले पे गरेको पैसाले समानता, न्यायपूर्ण, रेस्पोन्सिभ राज्य व्यवस्था सुनिश्चित गर्नको लागि संहितालाई पे गरेको हो। कसैलाई श्रीमतीलाई सभासद बनाउनको निम्ति होइन, श्रीमानलाई मन्त्री बनाउनको निम्ति 4-5वटा पोजेडो घरमा थन्काएर राखेर हिँडाउनको लागि होइन। त्यसले गर्दा यदि तपाईँ फेडरल डेमोक्रेटिक तपाईँको रिपब्लिकको चाहिँ पोलिटिसियन हो भने तपाईँमा के पनि क्षमता हुनु पर्यो भने म भलन्टरीली होइन म पोलिटिकल्ली स्ट्यान्ड गर्न चाहन्छु। यदि यो संहिताको कस्ट चाहिँ यो बिचरा चाउचाउ खाने नानीहरूको पेटमा लात मारिराखेको छ भने म भलन्टरीली म चिफ मिनिस्टर हुन चाहन्छु, म प्राइम मिनिस्टर हुन चाहन्छु, म मिनिस्टर हुन चाहन्छु भन्न सक्नुपर्ने हो। तर हाम्रो नेताहरूमा त्यो इच्छा शक्ति, त्यो संस्कृति, त्यो भिजन नभएको हुनाले गर्दा नेताले चाहिँ पजेरो चेन्ज गरेर कुदाको कुदाइ छ। राजस्व त्यो चाउचाउ खाने सानो बच्चाले तिरेको राजस्वले त्यो फ्युलिङ भइराखेको छ। अनि पेट चाहिँ सानो ती गरिब निम्छाराहरूको पेटमा लात मारिराखेको छ। त्यसले गर्दा यदि देश बनाउने हो भने चाहिँ तपाईँको सेक्रिफाइस चाहिन्छ। सेक्रिफाइसले आम नागरिकहरूलाई भोलि त्यो शासन व्यवस्थाले सर्भिस डेलिभरी गर्न सक्छ। अब त्यो लाइनमा चाहिँ डिबेट हाम्रो छैन। डिबेट कहाँ छ? संहिता महँगो भयो बन्द गरौँ, संहिता चाहियो ल्याउँ। त्यसरी चाहियो ल्याउँ भन्ने बित्तिकै फु मन्तरकी बाचा जस्तो त्यो ठेक हुने, चाहिएन यसले थन्काउँ भनेर फु मन्तरकी बाचा जस्तो थन्किने होइन। किनभने यो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन पनि 20-25 हजार मान्छेहरूले त तपाईँ हामीले आँखाले देख्दै सेक्रिफाइस गरे नि त होइन र विश्वजी। त्यसले गर्दाखेरि त्यति सजिलो कुरा चाहिँ होइन। बरु यो विषयलाई कसरी अपरेसनलाइज गर्ने, यो समस्यालाई कसरी हामीले चाहिँ होइन अब केलाएर हेर्ने भन्नेमा चाहिँ डिबेटको अभाव देखेको छु मैले। हुन्छ। जस्तो प्रोफेसर साहब अब अहिले चाहिँ यो संहिताकै कुरा गर्दाखेरि तपाईँले अघि एउटा सुरुमै एररहरू कतिपय अवस्थामा छन् भनेर भन्नुभयो। सायद तपाईँले इङ्गित गर्न खोज्नु भएको चाहिँ जहाँ संहिता पुग्नु पर्थ्यो त्यहाँ पुगिरहेको छैन, भुइँ मान्छेले संहिताको अनुभूति गर्न पाइरहेका छैनन् भन्ने नै इङ्गित गर्न खोज्नु भएको होला। र त्यस सँगसँगै माइनोरिटी ग्रुप्सको कुरा भयो होइन, उत्पीडित जाति समुदायको कुराहरू भयो, उनीहरूले पनि फिल गर्न पाएका छैनन् भन्ने कुरा र आत्मसम्मानको कुरा पनि त्यहाँ जोड्न खोज्नु भएको जस्तो मलाई लाग्छ। र अब 7वटा प्रदेशमध्ये 2वटा प्रदेशको नामाकरणको कुरा बाँकी छ, जस्तो प्रदेश नम्बर 1 र 2 को कुरा बाँकी नै छ। तपाईँलाई के लाग्छ प्रदेश नम्बर 1 को नाम, प्रदेश नम्बर 2 को नाम पहिचान जनित जो चाहिँ आदिवासी जनजातिहरूले यहाँका चाहिँ आदिमकालदेखि बस्दै आएका मानिसहरूले सोचेको जस्तो सम्झेको जस्तो या अपेक्षा गरे अनुरूपको नाम होला? जस्तो कि प्रदेश नम्बर 1 को नाम किरात लिम्बुवान अथवा लिम्बुवान किरात अथवा लिम्बुवान अथवा किरात मात्रै, या प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश, यस्तो हुने सम्भावना कतिको देख्नुहुन्छ र हुनुपर्छ कि पर्दैन? यसमा दुईटा कुरो छ विश्वजी। एउटा कुरा चाहिँ
यो देशमा 7वटा प्रदेशले पुग्छ होइन, त्योभन्दा कम पो चाहिन्थ्यो कि या त्योभन्दा बढी पो चाहिन्थ्यो कि भन्ने मामला पनि निप्टेको छैन। पहिलो संविधान सभाको राज्य पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड होइन उपसमितिले 14वटा प्रदेशको खाका प्रस्तुत गर्यो। त्यसमा लार्जली माओवादी र होइन आधाउधी नेकपा एमालेको सभासदहरूले त्यो खाकालाई चाहिँ यो ठिक हो भनेर भन्यो। तर टोटल नेपाली काङ्ग्रेस र केही नेकपा एमालेका सभासदहरू त्यसको एगेन्स्टमा उभिने बित्तिकै त्यो थन्काए, लुकाए, कता लुकाए। अनि त्यस पछाडि त्यो पहिलो संविधान सभा त्यतिकै डिजल्भ भयो। अनि दोस्रो संविधान सभा महँगो होइन निर्वाचन भयो, त्यसले 7वटा प्रदेश ल्यायो। 7वटा प्रदेश ल्याउँदाखेरि चाहिँ प्रदेश नम्बर 1, 2, 3, 4 होइन 7सम्म ल्यायो। अब तपाईँलाई बताइदिन्छु। प्रदेश नम्बर 7 र प्रदेश नम्बर 6 उपयुक्त टाइपको बनाएको छ। सुदूरपश्चिम लार्जली होइन सुदूरपश्चिम र कर्णाली लार्जली खस आर्य भनेर जुन संविधानले बनिरहेछ त्यो ठिक हो कि होइन त्यो छुट्टै बहस हो। खस आर्यहरूको प्रतिनिधित्व त्यसमा भयो। अब प्रदेश नम्बर 2 मा पनि तपाईँको मधेसीहरूको प्रतिनिधित्व भयो होइन। यी 3वटा प्रदेश चाहिँ सङ्घीयताको जुन परिपाटी छ संसारमा अभ्यास छ त्यसको डिजाइन अनुसार भयो। तर प्रदेश नम्बर 1, 3, 4 र 5 चाहिँ तपाईँको यो के भयो भने छ्यासमिसे बनायो होइन। त्यो पनि कस्तो हो भने छ्यासमिसे बनाएर पनि खस आर्यको नै होइन डोमिनेन्ट स्थिति राखेर बनाइयो। तपाईँलाई सानो उदाहरण दिन्छु म तपाईँलाई। रुकुम चाहिँ 2वटा प्रदेशमा लगियो। रुकुमको पूर्वपट्टि मगरहरूको बाहुल्यता थियो, मगर जनजातिहरूको, त्यो चाहिँ यतापट्टि तपाईँको 4 नम्बर प्रदेशमा हालिदियो होइन। अनि उता तपाईँको खस आर्यहरूको पपुलेसन होइन भएकोलाई उतातिर कर्णालीतिर तपाईँको हाल्यो। अब म तपाईँलाई के भन्नु खोजेँ भने 14 जिल्ला के अरे 75 जिल्ला कुनै पनि बाँडिएन यो 7वटा प्रदेश डिजाइन गर्दा, तर रुकुम बाँडियो। कुन हिसाब किताबले बाँडियो भन्दा त्यहाँको इन्हेबिटेन्ट्स एथनिकल्ली कतापट्टि कम्प्याटेबल एथनिक ग्रुपहरू छ भन्ने दृष्टिगत गरेर आदि एकातिर हालेर त्यो प्रदेशलाई कम्प्याटेबल बनायो, आदि अर्कोतिर प्रदेशमा हालेर त्यसलाई छ्यासमिसे बनायो। जस्तै म तपाईँलाई सानो उदाहरण दिन्छु। मगर जनजाति ठुलो आबादी भएको जनजाति हो र हिजो इतिहासमा पनि मगरात आफ्नो एउटा इन्टिटी भएको क्षेत्र हो। त्यसलाई एकदमै खिचडी बनाइदियो। मगरहरूको रिप्रेजेन्टेसन चाहिँ यो सङ्घीयतामा चाहिँ सबैभन्दा दूर हो बनाइदियो। अब एक्ज्याक्टली अब त्यो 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 चाहिँ उनीहरूले आफ्नो कम्प्याटेबल स्टेट बनाउँदा जिल्लालाई बाँड्ने होइन, अनि आफ्नो कम्प्याटेबल नभएको ग्रुपलाई चाहिँ छ्यासमिसे बनाइदिएर खिचडी बनाइदिने सम्मको खेल खेल्यो। अब तपाईँले प्रदेश नम्बर 1 को कुरा गर्नुभयो। 1 मा पनि अरुण पूर्व भन्नेको लिम्बुवान इन्टिटी हो होइन। त्यो चाहिँ हिस्टोरिकली अरुण पूर्वदेखि टिस्टासम्म हो। पछि सुगौली सन्धि पछाडि चाहिँ मेची नदीमा आएर त्यसलाई सीमित गरियो। तपाईँको अरुणदेखि पूर्व भन्नेको लिम्बुवान एउटा टेरिटोरियल इन्टिटी हो। त्यो चाहिँ लिम्बूको भएर लिम्बान भएको होइन। त्यसमा ठुलो समस्या छ। हामी चाहिँ खास जस्तै म भनेको याक्थुङ लिम्बू हो। म याक्थुङ हो खास। कहिले लिम्बू भएँ कसरी भएँ भने चाहिँ मलाई थाहा छैन होइन। कहिले राय भनेको छ, कहिले लिम्बू भनेको छ होइन। यो चाहिँ अब कहिले सुब्बा भनेको छ होइन, कहिले मतवाली भनेको छ। यो अब गोर्खा किङडमले आफ्नो अनुकूलतामा के नाम दियो त छँदैछ। तर याक्थुङ भन्ने कुरा त आफ्नो फेरि ओरिजिन तपाईँ जे सिकोस् याक्थुङ भने त हामी बुझ्छौँ नि त होइन। पेनी याक्थुङ भनेपछि त बुझ्छौँ नि त होइन। सो याक्थुङ हो। तर अब म हिस्ट्रीको त्यस्तो विद्यार्थी होइन। तर मलाई के लाग्छ भने अरुण पूर्व चाहिँ पहिले नै त्यो लिम्बुवान टेरिटोरी थियो र त्यो लिम्बुवान टेरिटोरीमा बस्ने न्युमेरिकली ठुलो जनसङ्ख्या भएको याक्थुङलाई चाहिँ लिम्बुवान टेरिटोरीको इन्हेबिटेन्ट्स को हुन् भनेर भन्दा यी याक्थुङहरू हुन् भनेर भन्दा यी याक्थुङ चाहिँ लिम्बू हुन्। त्यसो भए लिम्बुवानका इन्हेबिटेन्ट्स भएको लिम्बू हुन् भनेर हामीले लिम्बू भनेको हो कि जस्तो मलाई लाग्छ। तर लार्जली भने लिम्बुवान लिम्बूको होइन। लिम्बुवान भनेको
याक्सुङको हो, लोहोरुङको हो, याम्फूको हो, लाप्चाको हो, अठपरियाको हो, धिमालको हो भनेको अर्थ लिम्बुवान आफै मल्टी एथनिक तपाईँको होइन इन्टिटी भएको एउटा टेरिटोरी हो। त्यो टेरिटोरीलाई हिजो इतिहासमा चाहिँ लिम्बुवान प्रदेश भनिन्थ्यो र पूर्व किराँत होइन वल्लो किराँत पल्लो किराँत पनि भनिन्थ्यो। काठमाडौँबाट हेर्दा पल्लो किराँत पनि भनिन्थ्यो। त्यो इन्टिटीलाई इन्ट्याक्ट राखिदिएको भए त्यसको नाम लिम्बुवान हुन्थ्यो होइन। जसरी अब उदाहरण निम्ति अब अरू प्रदेशहरू उदाहरण निम्ति 2 नम्बर प्रदेश जस्तो त्यो हुन्थ्यो। त्यो हिसाब किताबले अरुण पूर्व लिम्बुवान भन्ने आकाङ्क्षालाई अन्यथा मान्न मिल्दैन, एकदमै सकारात्मक हो। तर त्यसलाई कहाँसम्म ल्यायो? यहाँ लिखु खोलासम्म ल्यायो, दुधकोशीदेखि अझ वर ल्याएर यहाँ लिखु खोलासम्म ल्यायो। त्यहाँभित्र त तपाईँको कोइचहरू छ, खम्बुहरू छ होइन, तपाईँको याक्थुङहरू छ, थुप्रै छासमिस बनाइदिएर त्यसको नाम के राख्ने भन्ने जुन समस्या अहिले अड्काएर राखिरहेछ। पोलिटिकल पार्टीहरूले नै यसलाई डिसाइड गर्न सकेका छैन। त्यो नाम राख्ने चाहिँ पोलिटिकल प्रोसेस छ, तर पोलिटिकल नै त्यो यस्तो खै के भन्छ तपाईँको समस्याजनक बनाएको हुनाले गर्दा उनीहरूले नाम डिक्लेयर गरेका छन्। अब के हुनसक्छ नाम भन्न जुन तपाईँले क्वेसन गर्नुभयो, अब म त केही भन्न सक्दिनँ यस मामलामा। त्यहाँको यदि सामाजिक हिजोको ऐतिहासिक एस्पेक्टहरूलाई सोच्ने हो भने सबभन्दा राम्रो चाहिँ खम्बुवान लिम्बुवान होइन। अझ राम्रो किन खम्बुवान लिम्बुवान मात्र कोइच खम्बुवान लिम्बुवान होइन। तपाईँको वल्लो किराँत त कोइचरको इन्टिटी थियो होइन, खम्बुवान इन्टिटी लिम्बुवान इन्टिटी त्यो भनेको लिम्बूको हो, राईको हो, सुनुवारको हो भनेर भन्दा पनि त्यो हिस्टोरिकल इन्टिटीलाई चाहिँ कोइच खम्बुवान लिम्बुवान राख्दाखेरि चाहिँ म चाहिँ एउटा सामान्य अध्येताको हिसाब किताबले मलाई उपयुक्त लाग्छ। तर अध्येतालाई उपयुक्त लाग्ने कुरो राजनीतिक नेतृत्वहरूलाई उपयुक्त लाग्दैन। उनीहरूलाई फेरि राजनीतिक भोट होइन तलमाथिको कुराले चाहिँ अल्झाउँछ। अब जहाँसम्म 2 नम्बर प्रदेशको जुन कुरा छ, अब मलाई त मधेस सबैभन्दा उपयुक्त जस्तो लाग्छ। तर उनीहरूले त्यो पनि निर्णय गर्न सकेका छैनन्। अब मिथिला राख्ने हो कि मधेस राख्ने हो कि के राख्ने भन्ने निर्णय गर्न सकिरहेछन्। अब यो निर्णय गर्न नसक्नुको एउटा कारण चाहिँ विश्वजी के हो भने जब तपाईँ सरल चिजलाई समस्याको रूपमा गिजोल्नुहुन्छ नि अनि नाम पनि गिजोलिन पुग्छ क्या। भन्नुको अर्थ अघि मैले भने जस्तो सरल रूपमा चाहिँ पहिले राज्य पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड उपसमितिले 14वटा प्रोभिन्सहरूको खाका प्रस्तुत गरेको थियो। त्यसको बेसिस चाहिँ के थियो भन्नुभन्दा पहिचान र सामर्थ्यता। सामर्थ्यता भन्ने कुरा मान्छेले बिस्तारै हासिल गर्ने हो, पहिचान चाहिँ बेसिक कुरा हो। त्यो बेसिक कुरालाई आधार मानेर 14वटा प्रोभिन्सेसहरू यो सङ्घीयताभित्र एडप्ट गरेको भए यो सरल हुन्थ्यो। यो चाहिँ यताको पनि ल्याएर गिजोल्याछ, यताको पनि ल्याएर गिजोल्याछ, यताको पनि लगेर हालिदिएछ। अनि यो समस्या सृजना गरेर आफ्नो राजनीतिक स्वार्थ निहित राजनीतिक स्वार्थ सिद्ध गर्ने पोलिटिकल पार्टी र नेताहरूको व्यभिचारिता नै भन्नुपर्छ एक प्रकारले भने। कानुनको समस्याको रूपमा रहेको छ। हेरौँ अब यसले कसरी सर्ट गर्छ। अब अन्तिममा जस्तो अघि सुरुमा पनि मैले उल्लेख गरेँ कि तपाईँ हामी एउटै समुदायको मानिस भनेर, हाम्रो समुदायभित्र अहिले धर्मको विषयमा व्यापक रूपमा के भन्ने त्यसलाई विवाद भइरहेको छ भन्दा पनि हुन्छ। तपाईँलाई पनि त्यो थाहा छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? एउटा कुरा चाहिँ धर्म भन्ने विषय अब जब हामीले हाम्रो समुदायको कुरा गर्छौँ, हाम्रो समुदायमा धर्मको होइन धर्म शब्दको उत्पत्ति होइन कसले गर्यो भन्नेबाट सुरु गर्नु पर्यो। धर्म भनेको त भनौँ न उदाहरण निम्ति बुद्ध धर्म गौतम बुद्धले होइन चाहिँ त्यसको चाहिँ होइन उ गर्यो, त्यसको चाहिँ प्रादुर्भाव अथवा प्रचार प्रसार विचारहरूले दियो होइन। क्रिस्चियन धर्म जेसस क्राइस्टले चाहिँ दियो होइन। अब यदि त्यसलाई रेफरेन्स मान्ने हो भने, यदि यो कुरालाई धर्मको कुरा यसलाई रेफरेन्स मान्ने हो भने, मोहम्मद पैगम्बरको होइन इस्लाम धर्मकोलाई रेफरेन्स मान्ने हो भने, अनि लिम्बू समुदायमा को चाहिँ हो त जेसस क्राइस्ट जस्तो
होइन महान व्यक्ति को हो त गौतम बुद्ध जस्तो महान व्यक्ति को हो त तपाईँको मोहम्मद पैगम्बर जस्तो महान व्यक्ति को हो त विश्व साम्याखाम बालसुम्मावोङ अथवा एक्सवाइजेड त हामी होइनौँ होइन मैले यो सन्दर्भ तपाईँलाई किन दिएको भने धर्म भन्ने विषय हाम्रो जस्तो 3-4 लाख हामी आबादी होला हाम्रो होइन पपुलेसन 3-4 लाख होइन अरुण पूर्व हाम्रो लागि धर्म भन्ने शब्द नै उत्पत्ति भइसकेको छैन धर्म शब्द निर्माण भइसकेको छैन अब कोही मान्छे होला अब तपाईँको अब पैगम्बरको देखेर धर्म यो यस्तो पुर्नेर त्यसको मतलब हामीले धर्मै नमान्ने हो एक्ज्याक्टली अब अब त धर्मै छैन त के मान्नुहुन्छ तपाईँ होइन तर त्यो धर्म भन्ने एउटा जुन एउटा विचार धर्म भन्नेको त ठुलो विचार हो आदर्श हो नि त त्यो आदर्श चाहिँ हाम्रोमा धर्मको आदर्श चाहिँ नभएर हामी समाजको आदर्शमा छौँ धर्म त पछि जन्मेको हो नि त्योभन्दा अगाडि त मानव समाज जन्म्यो नि त हो मानव समाज सभ्यता जन्म्यो नि त भन्दा हाम्रो मानव समाज र सभ्यता चाहिँ हाम्रो अब हाम्रो भने ल्याक्थौँ 4 लाख सरकारी आङ्कडामा 3 लाख बढीमा भए 4 लाख जति होला 4 लाख आबादीले आफ्नो त्यो धार्मिक प्रणेता प्रोफेट जन्माउला कि भविष्यमा अब अहिले जन्माइसक्यो त उदाहरण निम्ति अब किराँत धर्म साहित्य उतानसँगको आत्मानन्द लिङ्गदेनजीले प्रोफेट मान्ने त हामीले होइन अब फाल्गुनन्दजीलाई फाल्गुनन्दजीलाई प्रोफेट मान्ने त मान्ने मान्छे पनि छौँ याक्थुङहरूमा नभएको होइन होइन तर अब के अरे फाल्गुनन्द त त्यस्तो प्रोफेट भन्दा पनि भविष्यवाणीकर्ता भन्दा पनि समाज सुधारक होइन यो मासु मङ्स के भन्छ मत यो प्रयोग नगरौँ समाजलाई अलिक सदाचारी बनाऊँ भन्ने टाइपका हुनुहुन्थ्यो फाल्गुनन्दजी अब हाम्रो आत्मानन्दजी चाहिँ अलिक किराँत धर्मको प्रणेता भएर भविष्यवाणी केही गरिराख्नु भएको छ अब पृथ्वीको टुक्रा यहाँ झर्दैछ अरे यो अरे त्यो अरे धार्मिक नेताहरूले यस्ता कुराहरू गर्छन् होइन तर मेरो विचारमा किराँत धर्मको नाममा अथवा युमा धर्मको नाममा अथवा कुनै धर्मको नाममा त्यस्तो प्रणेता हाम्रोमा जन्मिसकेको छैन त्यसले गर्दा धर्म वर्ड हाम्रो लागि एप्रोप्रिएट होइन अब यो चाहिँ किन विवादको विषय बन्यो भन्दाखेरि चाहिँ यो जनगणनामा धर्म भन्ने एउटा महल पनि राख्यो क्या त्यो नराख्दा पनि हुने हो पहिले चाहिँ हिन्दू अधिराज्य हिन्दू राजा हिन्दू राजतन्त्र सुनिश्चित गर्नलाई त्यो महल राख्थ्यो अनि 90% नेपालीहरू हिन्दू है भनेर एउटा होइन म्यानुफ्याक्चर आङ्कडा उसले प्रोजेक्ट गर्थ्यो अब त्यो त हिन्दू राजा पनि छैन हिन्दू राज्य पनि छैन हिन्दू राजतन्त्र पनि छैन देश नै धर्मनिरपेक्ष होइन राज्य भइसक्यो त्यो नसोध्दा पनि हुन्थ्यो तर हिन्दू धार्मिक सोचका मान्छेहरू त छन् सरकारमा छन् तथ्याङ्क विवादमा छन् विज्ञ विद्वान बनाउँदाहरू छन् त्यसले गर्दा उनीहरूले धर्म भन्ने शब्द राखेपछि हाम्रोमा यो कुरा आयो लिम्बूमा आयो के लेख्ने भन्ने आयो कुरा तपाईँले के लेख्नु भयो त्यही त म बताउँछु के लेख्ने भन्ने क्वेसन आयो क्या अब मैले अघि तपाईँ भने नि म त के बाध्य भएँ भने त्यो धर्म भन्ने शब्दको उत्तर म के लेखौँ होइन के लेख किन त्यो शब्द उत्पत्ति भएकै छैन मेरोमा त्यो धर्मको प्रणेता कोही जन्मेकै छैन म त प्रणेता होइन म त के मात्रै हुँ भनेर भन्दा संस्कार संस्कृतिको अभ्यासमा रहेको मान्छे मात्रै हुँ अब यसमा दुईवटा कुरा आयो एउटा चाहिँ किराँत राखौँ भन्ने कुरा आयो एउटा युमा राखौँ भन्ने कुरा आयो अर्को मुन्दुम राखौँ भन्ने कुरा आयो विभिन्न कुराहरू आयो होइन त मैले यसो सोचेँ किराँत भनेको त तपाईँको यो वैदिक आर्यहरूले ईसा सुरु हुनुको टाइममा यहाँ बसोबास गर्ने आदिवासी जनजातिलाई किराँत भन्थे होइन आदिवासी जनजाति भनेर किराँत भन्ने एउटै हो त होइन फेरि होइन अनि मैले किराँत पहिले चाहिँ मैले 48 सालमा 58 सालमा 68 सालमा चाहिँ किराँत लेखेँ दुईवटा कारणले लेखेँ किन हामी चाहिँ यहाँ किराँत जाति किराँत वंश हौँ भनेर मैले यसो हिसाब गरेँ यो तपाईँको नेपालमा जुन 32 वर्ष शासन गरे किराँत वंशको जति पनि इतिहास छ त्यो एकाडेमिकली एक्जिस्ट गर्दैन नन एकाडेमिकली चाहिँ विभिन्न लिखतहरूमा लेखिएको छ होइन तर एकाडेमिकली त्यसको रिटन डकुमेन्ट्सहरू त मान्छेले लेखिराखेका छन् तर त्यो एकाडेमिकली त्यो चाहिँ मिथिक एउटा मिथक मात्रै नहो
तर तथ्यगत रूपमा त्यो थिएन भन्ने प्राज्ञिक मान्छेहरूको तर्कहरू पनि हेर्दा चाहिँ मलाई के लाग्यो भने ओहो यस्तो मिथकहरूको पछाडि हिँड्नुभन्दा चुप लाग्नु यो बेस भनेर मैले 78 मा किराँत लेखिनँ। अब मैले के लेखेँ त भन्दा अघि मैले कुरा भने संस्कार र संस्कृतिले त म त युमा संस्कार र संस्कृतिको मान्छे हुँ भन्दाखेरि युमा लेखौँ भन्ने जुन एउटा उभार आयो अभियान आयो मैले सोचेँ दिस कुड बी राइट। अब ठिक छ एक त त्यो धर्म भन्ने कलममै म अनवान्टेड मान्ने मान्छे हो तर प्रश्नावलीमा आइसकेपछि के राख्नु पर्यो त्यसले गर्दा मैले युमा राखेँ। तर यसको अर्थ चाहिँ के हो त भन मैले भन्दाखेरि हामीमा धर्मको उत्पत्ति विकास र त्यसको प्रफिटहरू पनि निर्माण भइ नसकेको कारणले गर्दा हामी सामाजिक अभ्यास संस्कार र संस्कृतिमा मात्रै रहेको हुनाले गर्दा र आफूलाई मलाई चाहिँ अब तपाईँलाई के लाग्ला अर्को लाग्यो तर मलाई चाहिँ सुनसान यो भनौँ न एउटा एकदम यो मेरो काबुभन्दा बाहिरको वातावरणमा पुग्दाखेरि हैन आसुयुमा केवार हो भन्ने मेरो मनमा जागृत हुन्छ। त्यो मेरो आमाले मेरो बाउले मेरो संस्कार र संस्कृतिले जसरी बौद्ध धर्मावलम्बीहरू कहीँ पुग्छन् बुद्धम शरणम गच्छामि भन्छन् र बुद्धलाई कल्पना गर्छन् बुद्धले उनीहरूलाई मोक्ष दिन्छ कि दिँदैन बेग्लै कुरा हो तर कल्पना गर्छन् त्यस्तै म आफू पनि हैन हिजोस्ति नै म ट्रेकिङमा 17-18 दिन ताप्लेजुङ शङ्खसभा यस्तो बिजोग अवस्थामा पुग्यो कि अन्धकार रातो छ पहिरोमा छौँ अघि भोक तिर्खा सारा छ त्यहाँ के गर्ने अब अझै 2 घन्टा हिँड्दा मात्रै हामी डेस्टिनेसन पुग्छौँ। त्यतिखेर मनमा चाहिँ आसुयुमा सेवारो अब खेने केवारो मनमा एउटा आयो नि त्यही कुरो पनि मैले विवेचना गरेर मैले तथ्याङ्कमा चाहिँ के धर्म भनेर युमा हो मैले अब अभियानकर्ताहरूसँग मेरा कुरा कति मिल्छन् मिल्दैनन् होइन मेरो सल्लाहमा उनीहरू छन् कि छैनन् म उनीहरूको सल्लाहको हुँ कि होइन बेग्लै कुरा तर मैले मेरो विवेक प्रयोग गर्दा चाहिँ होइन मेरो विवेकले चाहिँ यो ठिक छ भनेर लेखेको। भनेपछि लिम्बू राईहरू किराँती हुन् कि होइनन् किराँत धर्मावलम्बी हुन् कि होइनन् यो प्रश्न के हो? यो ठुलो प्रश्न हो तर अब म तपाईँलाई यति भन्छु धर्म भन्ने बित्तिकै एउटा प्र्याक्टिसहरू पनि हो त्यो अघि त्यो मेरो पाटोमा गयो तर प्र्याक्टिसहरूभन्दा माथि कोही प्रणेता आउनु पर्यो कसैले विचार दिनु पर्यो कसैले दृष्टिकोण दिनु पर्यो र लाखौँ मान्छेहरू त्यसबाट मुक्ति प्राप्त गर्नु पर्यो होइन त्यतिखेर त्यो विचार दिने मान्छे धार्मिक प्रणेताको रूपमा स्थापित हुन्छ। अब लिम्बू भनेको त एउटा व्यक्ति होइन समुदाय हो राई भनेको त एउटा व्यक्ति होइन समुदाय हो होइन त्यो हिसाब किताबले भन्नुहुन्छ भने त 1991 मा नै जुन बेला नेपालमा मल्टी पार्टी डेमोक्रेसी सिस्टम आयो हामी के हौँ त भन्ने क्वेसन ठुलो उठ्यो र त्यतिखेर 1991 मा हामी सबैले चाहे लिम्बू हुनुहोस् चाहे याक्थुङ हुनुहोस् चाहे राई हुनुहोस् चाहे याखा हुनुहोस् हामी सबै आदिवासी जनजाति हो भनेर हामीले आदिवासी जनजाति हामीले आफ्नो पहिचान स्वीकारिसक्यौँ। सरी त्यो हिसाब किताबले भन्यो भने अब हाम्रो एउटा पहिचान आदिवासी जनजाति अर्को पहिचान पूर्वतिर किराँती त्यो चाहिँ दुविधाजनक भयो। अब त्यही किराँत जनजाति किराँत चाहिँ किन भनौँ त भन्दा एउटा मिथिक एउटा के भने एभिडेन्स के आयो त अथवा आर्गुमेन्ट के आयो त भन्दा 32 पुस्तासम्म पहिलो राजा यलम्बरको सन्तानहरूले काठमाडौँमा शासन गरे लिच्छवीहरूको आगमन पछाडि उनीहरू पूर्व लागे भनेर 14औं शताब्दीमा लेखिएको गोपाल राजवंशावलीले लाई रेफरेन्स दिएर हामीले त्यो कुरा सुन्यौँ। तर अघि मैले तपाईँले भने नि यी सारा डकुमेन्टहरू चाहिँ मिथिकल्ली होइन लेखिएका तयार गरिएका हुन् तर त्यसका एभिडेन्सेसहरू त्यति पुष्टि भएका छैनन् त्यसले गर्दा एकाडेमिकलीहरू ती कुराहरू चाहिँ त्यति स्ट्यान्ड गर्दैनन् भन्नु अघि मैले तपाईँ सुरुमा भने नि हामीले चाहिँ 91 पछाडि चाहिँ आदिवासी जनजाति भनेर आम रूपमा 59 आदिवासी समुदायहरूले आदिवासी जनजाति स्वीकारेको हुनाले गर्दा चाहे आफूलाई किराँती भन्नुहोस् चाहे आदिवासी जनजाति भन्नुहोस् त्यो चाहिँ हामीलाई एउटा के भने पहिचान गर्ने तपाईका केही पहिचान चाहिँ शब्दहरू भए तर संस्कार र संस्कृतिको हिसाब किताबले
याक्थुमबारको आफ्नो संस्कार छ, खम्बुहरूको आफ्नो संस्कार संस्कृति छ, कोइचहरूको आफ्नो संस्कार संस्कृति छ, आम रूपमा साझा संस्कार संस्कृति पनि छ। त्यसो त अघि मैले तपाईँलाई भने मानव जाति भएको हुनाले गर्दा आम रूपमा साझा हाम्रा मूल्य र मान्यता संस्कार र संस्कृतिहरू पनि छ। हुँदाहुँदै पनि हाम्रा अभ्यासहरू बेग्लै बेग्लै छ। त्यसले गर्दा अब उनीहरू किरा धर्मावलम्बी हुन् कि होइनन्, के हुन् भनेर मैले विवेचना गर्नु भन्नु चाहिँ मेरो त्यो बढी कुरा हुन्छ, त्यो उहाँहरूको विचार कुरा हो। र म आफैले चाहिँ मैले आफ्नो आत्माले पनि सोच्दाखेरि चाहिँ आसु युमा किराँत गरे युमा सामाङ आसेवारो भन्ने भएको हुनाले गर्दा आफूले चाहिँ मैले युमा भनेको छु। अब कालान्तरमा भोलि एउटा प्रणेता जन्मियो भने विश्व होइन साम्याङ खाम नै एकजना प्रणेता आयो भने म विश्व धर्मावलम्बी लेखौँ। त्यो चाहिँ त्यसरी हुन्छ। त्यसरी होला। हुन्छ प्रोफेसर साहब, यहाँले समय दिनुभयो र समसामयिक राजनैतिक विषय हुँदै हामी धर्म समुदायको विषय होइन यहाँका अल्पसङ्ख्यक आदिवासी जनजाति समुदायको कुराहरूदेखि लिएर धेरै विषयवस्तुहरूमा हामीले गन्थन मन्थन र बहस गऱ्यौँ। हाम्रो दर्शकहरूलाई यो विषय पक्कै पनि इन्ट्रेस्टिङ लाग्छ र केही जानकारीमूलक पनि लाग्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँले निकै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँलाई म व्यक्तिगत तर्फबाट, मेरो अनलाइन टिभीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्वजी, म जति पनि प्रश्नहरू होइन यहाँले सोध्नुभयो र हामीले दोहोरो कुराकानी गऱ्यौँ। हजुर, म यी हरेक विषयवस्तुको म विज्ञ होइन, एउटा होइन यी विषयवस्तुमा रुचि राख्छु। किनभने यी विषयवस्तुहरूले हाम्रो समाज हामीलाई पनि गिजोलेको छ, हामीलाई पनि अब चलाइराखेको छ भन्दाखेरि तपाईँले पासनजी यो विषयमा चर्चा परिचर्चा गरौँ न भनेर तपाईँले भन्नुभयो। मलाई पनि ठिकै हो होइन, यो आफूलाई लागिराखेको कुरा तपाईँसँग अथवा आम दर्शकसँग दोहोरो कुराकानी गर्ने अवसर प्राप्त भयो अथवा कुराकानी गर्नु राम्रै हुन्छ। यसमा विवेचना गर्ने त अन्य हामी सबैले हो नि त होइन भन्दाखेरि यहाँले त्यसको लागि निम्तो गर्नुभयो। धेरै धेरै धन्यवाद। मेरो अनलाइन टिभी को उत्तरोत्तर प्रगति होस्, यहाँलाई पनि अवसर दिनु धेरै धेरै धन्यवाद। हस् हस्।